प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेज भई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा नर्सिङ क्षेत्रका समस्या सम्बोधन गर्नबारे भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्या सम्बोधनका निमित्त छुट्टै चिकित्सा शिक्षा आयोगको बैठक बसिने प्रधानमन्त्रीले जानकारी दिनुभयो ऐनका समस्या ऐन संशोधनको प्रक्रियाबाट नै सम्बोधन गर्ने र ऐनमा व्यवस्था लागू गर्न चुक्न नहुने बताउनुभयो बैठकमा प्रधानमन्त्रीसँगै उप प्रधानमन्त्री दया पूर्णबहादुर खड्का नारायण काजी श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल प्रधानमन्त्री कार्यालयका सचिवहरू शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी नर्सिङ काउन्सिलका रजिस्ट्रार शुक्ला खोनाल लगायत उपस्थित हुनुहुन्थ्यो